हेलो म चाहिँ मन्जित लामा हो। हामी चाहिँ यो मेरो चाहिँ सानो एउटा भ्लग हामी एउटा वान नाइट क्याम्प जाँदैछौँ। लाकुरी जाने बाटो रानीकोट भन्दा हाइटमा पर्छ। राम्रो छ भ्यू त्यहाँबाट। सो हामी 3जना ओन्ली विथ 3 पिपल्स। इट्स मेरो अब लकडाउनको लास्ट टाइम थियो। हामी गयौँ अब जङ्गलमा बसेर त्यो सानो तिनो रमाइलो गर्दैछौँ टेन्ट। सो प्लिज चेक इट आउट कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। ठाउँ कहाँ हो भने म कमेन्टमा भन्नेवाला छु हजुरहरूलाई। ओके, अहिले चाहिँ हामीले यसो अब सुकेको दाउराहरूलाई चाहिँ पटुलेर एक ठाउँमा राखेर अब आगो त बाल्नु पऱ्यो। जो नेचरमा भएपछि ग्यास चुलोभन्दा पनि आगोबाट नै राम्रो हुन्छ। दाउराहरू कलेक्सन गरेर हामी जम्मा गर्दैछौँ र अब बिस्तारै हाम्रो चाहिँ जो पकाउने ठाउँहरू सुरु हुन्छ। अहिले किचन बनाउन लागेको छौँ हामीले। त्यहाँ चाहिँ चुलो भनौँ न। सो चुलो बन्छ अनि त्यसपछि चाहिँ हाम्रो काम बिस्तारै सुरु हुन्छ। हेर्नु होला। हामीले सानो सेको पोलिसके पछाडि यस्तो नराम्रो पानी पऱ्यो नि। हेर्नुहोस्, हामीसँग टेन्ट नभएको भए हामी चाहिँ एकदम नमजाले भिज्थ्यौँ पनि होला। पानी परिसकेपछि राति चाहिँ पानी अलिकति रोक्यो र हामीले चाँडो पकाउनलाई के गर्ने भनेर त सबै एकै ठाउँमा हालेर बिरयानी जसरी बनाएर हामीले त्यो दिन राति खायौँ होइन। त्यसपछि रमाइलो भयो। इन्जोय त लट। राति त्यस्तो डर चाहिँ केही पनि भएन यताउताको। अनि हामी खानासाना खायौँ, एकछिन गफसफ गऱ्यौँ, बाहिर पनि घुम्यौँ। जङ्गलको जस राति सुनसान थियो। खाना पनि मजा आयो खाँदाखेरि। हामी टेन्टमा चाहिँ यसरी बसेको थियौँ। टेन्ट पनि मजाको थियो, भ्यू राम्रो थियो। राति त्यस्तो पानी पनि परेन अनि इन्जोय नै भयो राति चाहिँ। अनि मजाले बस्यौँ पनि। अनि यो टाइममा चाहिँ उयो जस्ट आउटसाइड द्याट राति चाहिँ लाइट बालेर हामी भूत तर्साउन आएको भनेर हामी यति हल्ला गऱ्यौँ कि होइन। इट्स मर्निङ टाइम। यो चाहिँ बिहानको टाइम हो। बिहान हुस्सुलाएको थियो मजाको। हेर्नुहोस्, बिहान यसो सानो सपिङ गरेर आएर फेरि हाम्रो दिउँसोको खानेकुराको सुरुवात भयो। दिउँसो पनि हामीले सजिलै होस् भनेर हामीले चाँडै नै हुने गरेर हामीले त्यही एकै ठाउँमा हालेर सबै पकाउने कोसिस गऱ्यौँ। पाक्यो पनि अनि इन्जोय ल त्यो फुड्स पनि मजाकै भयो। हाम्रो बिरयानी रेडी भएको छ। यो म्यान मिठो छ त्यो। मिठो छ है एकदम। कस्तो मजा आइरहेछ, कस्तो अनुभव भइरहेछ? अनुभव एकदम बेस्ट भइरहेछ। मैले यहीँ कालिज मारेर खाइरहेको जस्तो लागिरहेको छ। सही। अनि ईश्वर दाइ? मलाई एकदम मिठो अनुभव भइरहेछ। मिठो अनुभव हो र म पनि अब टेस्ट गर्न जाँदैछु। खाना खाइसकेपछिको यो भ्यू हेर्नुहोस्। अब हुस्सु त एनी टाइम अब लागिहाल्ने, पानी नै पर्ने भइसकेपछि हुस्सु त्यो लाग्ने जाने त क्रमै थियो। अनि त्यसपछि अब हामीले एकछिन त्यहाँ खाना खाएर यत्तिकै एउटा बस्यौँ अनि रेस्ट गऱ्यौँ। जस्ट स्लिप नियर अबाउट 2 आवर्स जति हामी फेरि दिउँसो सुत्यौँ होला। साथीहरू चाहिँ सुत्नु भयो, म चाहिँ सुतेन। अनि देन आफ्टर वी जस्ट प्याक इट एन्ड वी रिटर्न ब्याक। यस्तो भ्यू हेर्नु अझ हाइटबाट हो। अनि हामी चाहिँ फर्किँदै अब सो एक दिन बस्यौँ अनि त्यसपछि हामी फर्क्यौँ। अब द्याट्स इट। सो प्लिज चेक इट आउट कस्तो भयो। सानो ट्राई हो यो होइन हाम्रो। मैले अहिलेसम्म यसरी गरेको चाहिँ छैन। सो इट्स फर्स्ट टाइम द्याट बनाऊँ भनेर। म मेरो साथी एकजना चाहिँ गइसक्नु भयो अगाडि। थ्याङ्क यू।
थ्याङ्क यू फर वाचिङ प्लिज हेरिदिनु होला होइन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला वान नाइट क्याम्प टु गुड रमाइलो भयो भन्नुपर्छ अलमोस्ट वी जस्ट इन्जोय अ लट थ्याङ्क यू